नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 32 गते अन्तिम सोमबार रहेको छ, उसो त पाँचौँ सोमबार। अन्तिम सोमबारको दिनमा भगवान् शिवको हामी व्रत बसिरहेका थियौँ र सोमबारको व्रत समापन कसरी गर्ने, कुन कुन सामग्रीहरू चाहिन्छ, कुन कुन तरिका र विधिले हामीले पूजाहरू गर्ने, के कुराहरू दान गर्ने र कुन कुन विधि र तरिका मिलाएर हामीले चाहिँ व्रतको समापन गर्दा सफलता प्राप्त गर्न सकिन्छ र हामीले झुकेर भुलेर पनि नबिर्सिने कुराहरू के हुन्, वास्तवमा हामी आज तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ कि श्रावण महिनाको अन्तिम सोमबार हामीले विधिपूर्वक यदि समापन गर्न सक्यौँ भने यो महिनाभर हामीले पाँचवटा सोमबार व्रत बसेको फल अन्तिम सोमबार राम्रोसँग समापन गरियो भने हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण नहातिकन अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने सम्पूर्ण पूजा सामग्रीदेखि लिएर पूजा गर्ने तरिकादेखि लिएर सम्पूर्ण तपाईँको चाहिँ हामीले कसरी पूजा गरेर भगवान् खुसी बनाउन सकिन्छ र शिवको कृपा प्राप्त गर्न सकिन्छ भन्ने कुरा जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण भक्तजनहरू, दर्शकहरू, 2078 साल श्रावण महिनाको 32 गते हामी बिहानको समयमा उठ्ने, कुनै पनि कामहरू गर्दा बिहान सूर्य उदय हुनुभन्दा पहिले उठ्नु राम्रो मानिन्छ। जब हामी बिहान उठ्छौँ, बिहान उठ्न बित्तिकै स्नान गर्ने, हरेक व्रतहरूमा स्नानको धेरै महत्त्व छ। बिहानको समयमा स्नान गर्ने, स्नान गर्दा उनी भगवान् शिवको नाम लिने, ओम नमः शिवाय भनेर नाम सम्झिने, हे भगवान् हे शिव मनले सोचेको पुरा बनाउनु भनेर मनले हामीले चाहिँ भगवान् शिवको स्मरण गर्दै हामीले स्नान गर्ने हो। जब हामी स्नान गर्छौँ, स्नान गरिसकेपछि हामीले धुइधाई गरेर राखेका चोखा वस्त्रहरू, वस्त्र भनेको कपडा भनिन्छ, हामीले धुइधाई गरेका राखेका लुगाहरू प्रयोग गर्ने, जस्तै हामीले रातो लुगा पनि प्रयोग गर्न सक्छौँ, पहेँलो लुगा पनि प्रयोग गर्न सक्छौँ, सेतो लुगा पनि प्रयोग गर्न सक्छौँ। आफ्नो इच्छाअनुसार तपाईँको यही खालको लुगा लगाउनुहोस् भन्ने खालको हुँदैन, समग्रमा रातो, पहेँलो, सेतो यी यस्ता खालका रङका लुगाहरू प्रयोग गर्नु राम्रो र उपयुक्त मानिन्छ। यी लुगाहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जब हामी वस्त्र लगाइसकेपछि अब हामी पूजा कक्षमा जाने, पूजा कक्षमा गइसकेपछि पूजा कक्षलाई हामीले सरसफाइहरू गर्नुपर्ने हुन्छ। पूजा कक्षमा हामीले सरसफाइ गरिसकेपछि हामीले पूजाको लागि चाहिने सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा राख्नुपर्छ। पूजामा चाहिने सम्पूर्ण सामग्री के हुन् त मैले सरस्वती तपाईँको माझमा जानकारी दिन्छु, तपाईँ एकदमै ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। पूजाको लागि हामीलाई चाहिने सम्पूर्ण सामग्रीहरू के सबरी चाहिन्छ, त्यसै गरी हामीलाई अबिर चाहिन्छ, सिन्दुर चाहिन्छ, यो गणेशजीको पूजाको लागि सिन्दुर चाहिन्छ, त्यसै गरी हामीलाई जौ तिल अवश्य चाहिन्छ, जौ तिलको साथमा हामीले धूपहरू चाहिन्छ, त्यसै गरी हामीलाई जल चाहिन्छ, शुद्ध जल हामीले प्रयोग गर्नुपर्छ र शुद्ध जल हामीले चाहिँ पक्कै पनि भगवान् शिवलाई चढाउनुपर्छ। त्यसै गरी हामीले कपुर प्रयोग गर्नुपर्ने हुन्छ, हामीलाई कपुर चाहिन्छ, पानसुती बत्ती चाहिन्छ, त्यसै गरी हामीले तिलको तेल प्रयोग गर्न सक्छौँ बत्ती बाल्नको लागि, र त्यसै गरी घिउ छ भने यहाँले शुद्ध गाईको घिउ पनि प्रयोग गर्न सकिन्छ। कलशमा राख्नुको लागि पञ्चपल्लव, यहाँले पाँचवटा पातहरू ल्याएर आउनुहोला, पञ्चपल्लवहरू राख्न सक्नुहुन्छ। आज यहाँले चाहिँ पञ्चरत्न पूजा पसलहरूमा पाउँछ, पञ्चरत्न पनि ल्याएर राख्न सक्नुहुन्छ। त्यसै गरी दही, सर्वऔषधि यदि भएन भने यहाँले बेसार पनि घरमा तयारी गर्न सक्नुहुन्छ। सुपारी चाहिन्छ, सिङ्गो सुपारी पाँचवटा जति ल्याउन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ जनै तिनवटासम्म तयारी गर्न सक्नुहुन्छ, जनै हामीले गणेशलाई चढाउनु पर्ने हुन्छ, त्यसै गरी शिवलाई पनि हामीले जनै चढाउन सक्छौँ। त्यसै गरी हामीलाई चामल, धानहरू तयारी अवस्थामा हामीले राख्नुपर्ने हुन्छ, र त्यसै गरी हामीलाई घिउ चाहिन्छ, त्यसै गरी हामीलाई चाहिँ तिनवटा टपरीमा चामल चाहिन्छ, र त्यसै गरी हामीले चाहिँ दुई भागमा धान राख्न सक्छौँ। यसरी टपरीमा धान चामलहरू बनाएर हामीले तयारी अवस्थामा गर्न सक्छौँ। त्यसै गरी हामीलाई पूर्ण पात्र तयारी अवस्थामा बनाउनु पर्ने हुन्छ। पूर्ण पात्र, हामी कुनै पनि कामहरू गर्दा पूर्ण पात्र हामीले दान गर्नुपर्छ। हाम्रो चाहिँ व्रतको चाहिँ सबै कुराहरू पुरा रहोस् भन्नको लागि पूर्ण पात्र हामीले तयारी अवस्थामा राख्ने, त्यसै गरी हामीले रातो वस्त्र, पहेँलो वस्त्र, सेतो वस्त्र, वस्त्र भनेको कपडा हामीले तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। त्यसै गरी हामीले रायो सरसो तयारी अवस्थामा राख्ने, पञ्च अमृत, त्यसै गरी दुध, दही, घिउ, मह, सखर, चिनी आदि चिजहरू हामीले तयारी अवस्थामा राख्ने,
गाई को दूध तैयारी अवस्था में राख्नी फूल विशेषकर पहेला फूल सेतो फूल भगवान शिवलाई पहेलो सेतो फूल चढ़ भगवान गणेशलाई कुबेरलाई रातो फूल चढ़ त्यसकारण पहेलो रातो सबै किसिमका फूल तैयार गर्ने आज तपाईले फूल को माला गणेश जीलाई रातो लगाइदिन सक्नुहुन्छ भगवान शिवलाई पहेलो सेतो फूल को माला तैयारी गर्न सक्नुहुन्छ त्यसैगरी तपाईले बेलपत्र तैयारी अवस्था में गराउन सक्नुहुन्छ त्यसैगरी तपाईले शिव भगवानलाई मन पर्ने वस्त्रहरू कपडाहरू तपाईले चढाइदिन सक्नुहुन्छ सेतो वस्त्र चढाइदिन सक्नुहुन्छ भगवान शिवलाई यस्तो तयारी गर्न सक्नुहुन्छ गौरीलाई वस्त्र सौभाग्य गौरी भनेको विशेष गरेर हामीले पार्वतीको लागि चाहिँ श्रृंगारको सामानहरू त्यसैगरी रातो वस्त्रहरू हामीले पार्वतीको लागि तयारी गर्नुपर्छ तुलसी पत्रहरू पान मसला त्यसैगरी हामीले चाहिँ विशेष गरेर नैवेद्यहरू खीर हलुवा जे जे चीजहरू बनाउँछौं नैवेद्यहरू त्यसैगरी यहाँले चाहिँ विभिन्न किसिमका फलफूलहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ त्यसैगरी कुशको टुक्राहरू चाहिन्छ त्यसैगरी आँक धतुरो आदि चीजहरू भस्म चीजहरू हामीले तयारी अवस्थामा गर्नुपर्छ टीका दक्षिणा दानहरू गर्ने द्रव्यहरू पनि हामीलाई चाहिन्छ पैसाहरू चाहिन्छ त्यसैगरी हामीलाई रुद्राक्ष मालाहरू चाहिन्छ हामीले आफूले पनि रुद्राक्ष माला लगाएर पूजाहरू गर्न सक्छौँ त्यसैगरी भगवान शिवलाई हामीले शिवलिङ्गमा पनि रुद्राक्ष माला राखिदिन सक्छौँ त्यसैगरी शुद्ध जल दही घिउ मह चिनी आदि लगायतका चिजहरू हामीले तयारी गर्न सक्छौँ भाँडाकुँडामा हामीले विशेष गरेर कर्मपात्र तयारी गर्न सक्छौँ अर्घ तिलखुटी हामी यदि जलधारा लगाउने भने तिलखुटी हामीले तयारी गर्न सक्छौँ पञ्चपाला तयारी गर्न सक्छौँ पञ्चपात्र आसपनीहरू तयारी गर्न सक्छौँ त्यसैगरी तामाको कलश सानो ठुलो दुईवटा त्यसैगरी तामाको थाली अनि शङ्ख घण्ट धुपाउरो आरती गर्ने त्यसैगरी पञ्चपत्री भाँडाकुँडाहरू हामीले सम्पूर्ण पूजा भाँडाहरू हामीले तयारी अवस्थामा गर्न सक्छौँ यसरी हामीले यी सामग्रीहरू तयारी गर्यौँ भने सोमबारको व्रतको लागि चाहिँ हामीले पक्कै पनि सफलतापूर्वक तरिकाले पूजाहरू गर्न सक्छौँ अब हामीले सामान तयार गरिसकेका छौँ पूजा कक्षामा हामीले आसमन गर्ने दाहिने हातमा हामीले शुद्ध जल राख्ने ओम माधवाय नमः ओम नारायण नमः भनेर तपाईँले चाहिँ आज पनि गर्न सक्नुहुन्छ त्यसरी आज पनि गरिसकेपछि यहाँले निधारमा आफूले टिका लगाउन सक्नुहुन्छ रुद्राक्ष मालाहरू लगाउन सक्नुहुन्छ सोमबारको पूजा गर्ने सोमबारको व्रत बसेका व्यक्तिहरूले रुद्राक्ष माला लगाउनु राम्रो हुन्छ र निधारमा यहाँले टिका पनि लगाएर रुद्राक्ष माला लगाएर तयारी अवस्थामा रहनुहोला पञ्चकव्य तपाईँले लिन सक्नुहुन्छ पञ्चकव्य खान सक्नुहुन्छ अब हामीले कर्मपात्र बनाउनु पर्ने हुन्छ कर्मपात्र बनाउँदा जौँ तिल कुस फुल चन्दन आदि चिजहरू हामीले तयारी अवस्थामा गएर हामीले कर्मपात्रहरू तयारी गर्ने त्यसैगरी हामीले चाहिँ हातमा शुद्ध जलहरू राख्न सक्छौँ जल राख्ने त्यसैगरी फुलहरू राख्ने यसरी हामीले चाहिँ सङ्कल्प गर्न सक्छौँ हाम्रो गोत्र के हो हामी चाहिँ कुन ठाउँमा बस्छौँ हामीले के उद्देश्यको लागि हामीले चाहिँ पूजा आरम्भ गरिरहेका छौँ हातमा जल लगेर सङ्कल्प गरेर हामीले चाहिँ त्यसरी पूजाको सुरुवात गर्न सक्छौँ जब हामीले यो सङ्कल्प गरिसकेपछि अब हामीले दियो बत्ती बाल्नुपर्ने हुन्छ दियो बत्ती बालिदिनुहोला र दियो बत्ती बालिसकेपछि यहाँले विशेष गरेर गाई दान गर्नुपर्ने हुन्छ गाई दानको लागि यहाँले दुईवटा बौता लिनुहोला एउटा बौतामा तपाईँले चाहिँ फुल अक्षित राखेर त्यसमा चाहिँ एउटा तपाईँले दर्वी भन्छ दर्वी पैसा राख्नुहोला एउटा बौता अथवा दुनामा चाहिँ अलि धेरै पैसा राख्नुहोला जस्तै मानौँ तपाईँले 105 रुपियाँ तपाईँले चाहिँ एउटा दुना बौतामा राख्नुभयो भने अर्कोमा तपाईँले चाहिँ 55 रुपियाँ त्यसरी तपाईँले दुईवटामा राख्नुपर्छ एउटालाई गाई बनाउने र एउटालाई चाहिँ बाछो बनाउने त्यसकारण हामीले गौदान गर्ने हुन्छ हामीले गाई त पाउँदैनौँ हामीले दर्वेलाई नै गाई दानको रूपमा सम्झिनु पर्ने हुन्छ दुईवटा दुनामा हामीले चाहिँ यसरी फुल अक्षत राखेर दर्वे राखेर हामीले गाई मानेर गौदान गर्ने र यो गरिसकेपछि हामीले अब गणेशको पूजा गर्ने गणेशलाई रातो फुलहरू चढ्छौँ रातो फुलहरू चढाइदिने रातो वस्त्रहरू चढाइदिने गणेशलाई हामीले सिन्दुरले पूजा गरिदिन सक्छौँ गणेशलाई लड्डुहरू चढाइदिने मिठाई चिजहरू जस्ता चिजहरू चढाइदिने गणेशलाई दुब मनपर्छ गणेशलाई दुबहरू चढाइदिने यसरी गणेशको पूजा गर्न सक्नुहुन्छ अनि फेरि यहाँले दीपको पूजा गर्ने दीपलाई रातो फुलहरू रातो अक्षिजहरू तपाईँले चढाइदिनु होला र विशेष गरेर दीपको पूजा गरिसकेपछि हामी फेरि कलशको पूजा गर्नुपर्छ कलशको पूजा गर्दाखेरि कलशको मुखमा पर्ने गरी पूजा गर्ने पञ्चपल्लममा पर्ने गरी पूजा गर्ने यसरी हामीले कलशको पूजा गर्ने कलशमा पनि हामीले चाहिँ विशेष गरेर सर्व औषधिहरू राखिदिन सक्छौँ कलशमा हामीले चाहिँ फुलहरू रातो फुलहरू चढाइदिन सक्छौँ विभिन्न किसिमका फुलहरू चढाइदिन सक्छौँ तिलजौँहरू तपाईँले हामीले कलशमा राखिदिन सक्छौँ त्यसै गरी हामीले नन्दीको पूजा गर्ने नन्दीको पूजाहरू गर्ने नन्दीलाई रातो
फुलहरू चढाउन सक्छौँ, त्यसै गरी कुबेरलाई पूजा गर्ने कुबेरलाई हामीले रातो फुलहरू चढाउन सक्छौँ, हामीले यसरी पूजा गर्ने। भगवान् शिवको विशेष गरेर गहना नागलाई हामीले पूजा गर्नुपर्छ, नागलाई तपाईँले पूजा गर्नुहोला, जल्ली पूजा गरिदिनुहोला। त्यसै गरी काँचो गाईको दुधले टाढैबाट नागलाई पूजा गर्न सकिन्छ, धानको लावा छ भने धानको लावाहरू चढाइदिन सक्नुहुन्छ नागलाई, यसरी तपाईँले चाहिँ दुबोहरू चढाएर नागको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले चन्द्रमाको प्रतिमा छ भने चन्द्रमाको प्रतिमालाई पूजा गर्न सकिन्छ, चन्द्रमाको प्रतिमालाई पूजा गर्ने। त्यसै गरी डमरू छ भने डमरू त्रिशूल सबैलाई हामीले यहाँले चाहिँ पूजा गर्ने, र हामीले नजिकै रहेको पार्वती गौरीलाई विशेष पूजा गर्ने, गौरीलाई राता फुलहरू चढ्छन्, राता वस्त्रहरू राखिदिन सक्नुहुन्छ, श्रृङ्गारको सामानहरू चुरा टिकुलो काङ्य ऐना लगायतका डोरी बनाएर सबै चाहिँ 16 श्रृङ्गारहरू भन्छ, श्रृङ्गारको सामानहरू तपाईँले पार्वतीलाई चढाइदिन सक्नुहुन्छ, यसरी हामीले पार्वतीको पूजाहरू गर्न सक्छौँ। त्यसै गरी हामीले शिवलिङ्गमा पूजा गर्ने एउटा थालीमा हामीले चाहिँ चामल राख्ने, चामलको बिचमा शिवलिङ्ग राख्ने र शिवलिङ्गलाई हामीले चाहिँ पूजा गर्नुपर्छ। शिवलिङ्गलाई हामीले विशेष गरेर शुद्ध जलहरू अर्पित गर्ने, त्यसै गरी काँचो गाईको दुध हामीले अर्पित गर्ने हुन्छ। शिवलिङ्गमा बेलपत्रहरू हामीले राख्दिने 121 तपाईँले 55 1008 कति पाउनुहुन्छ तपाईँले चाहिँ बेलपत्रहरू चढाइदिने। बेलपत्रमा तपाईँले लेख्न सक्नुहुन्छ ओम राम लेख्न सक्नुहुन्छ, ओम लेख्न सक्नुहुन्छ, ओम नमः शिवाय लेख्न सक्नुहुन्छ, यसरी लेखेर पनि तपाईँले चाहिँ शिवलिङ्गमा बेलपत्रहरू चढाइदिन सक्नुहुन्छ। दुध दही घिउ मह चिनी फलफुल आदि चिजहरू तपाईँले चाहिँ शिवलिङ्गमा चढाइदिने, र धुपदीपहरू गर्ने शङ्ख घन्टाहरू बजाउने, डमरूहरू बजाउने यस्तो कामहरू तपाईँले गर्न सक्नुहुन्छ शिवलिङ्गमा पूजा गरिसकेपछि। त्यसै गरी तपाईँले रुद्री पाठहरू गर्न मन लाग्छ भने रुद्री पाठहरू गर्न सक्नुहुन्छ, शिव चालिसाहरू पाठ गर्न सक्नुहुन्छ, अन्यथा ओम नमः शिवाय भनेर 108 पटक तपाईँले जाप गर्न सक्नुहुन्छ। ओम नमः शिवाय शिवको नामहरू बेला मौकामा लगिराख्ने, पार्वतीको नामहरू लिने, गणेशको नामहरू लिने, सम्पूर्ण देवी देवताको नामहरू लिन सक्नुहुन्छ। सोमबार भएको हुनाले विशेष गरेर भगवान् शिवको नामहरू यहाँले जाप गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले घरमा पकाएका खिर हलुवा नैवेद्यहरू छ भने प्रसादीहरू चढाइदिने, प्रसादी फलफुलहरू मौसम अनुसारका पाकेका फलफुलहरू केरा स्याउदेखि लिएर जे जे फलफुलहरू पाइरहेका छन् ती फलफुलहरू हामीले चढाउँछ पर्ने हुन्छ। यसरी हामीले चाहिँ धूप दीप नैवेद्यहरू कपुर पूजा कपुरहरू बाल्ने, सम्पूर्ण रहेका सामग्रीहरू फुलहरू सबै देवी देवताहरूलाई चढाएर यहाँले पूजा गर्न सक्नुहुन्छ। त्यसपछि हामीले पूर्ण पात्र बनाउनु पर्छ, कुनै पनि पूजाहरू गरेपछि हामीले पूजाको पूरा फल प्राप्त गर्नुको लागि पूर्ण पात्र तयारी गर्ने हो। पूर्ण पात्रमा हामीले एउटा सुपारी राख्ने, त्यसै गरी हामीले जनै राखिदिने, यसरी पूर्ण दर्वे राखिदिने पूर्ण पात्र हामीले तयारी गर्न सक्छौँ। त्यसकारण पूर्ण पात्र भनेको चामल एउटा टपरी चामल राख्नुहोला र त्यसमा तपाईँले सुपारी राख्नुहोला, जनै राख्नुहोला, त्यसै गरी दर्वे भनेको थोरै पैसाहरू राखेर पूर्ण पात्र तपाईँले दान गर्न सक्नुहुन्छ, पूर्ण पात्र बनाउनु पर्ने हुन्छ। त्यसपछि पूर्ण पात्र बनाइसकेपछि तपाईँले सिधा बनाउनुपर्छ, भनिन्छ सिधा र भुरोसी। तपाईँले छोरी बहिनी ब्राह्मण कसैलाई टिका दक्षिणा लगाउने भने भुरोसी पनि बनाउने, भुरोसी भनेको दर्वे अलिकति केही पैसाहरू राख्ने, र त्यसै गरी सिधामा विशेष गरेर चामल पर्छ, दाल नुन तेल बेसार, त्यसै गरी तपाईँले घिउ मह चिनी तरकारी लगायतका चिजहरू बनाएर तपाईँले सिधा दान गर्न सक्नुहुन्छ। यसरी सिधाहरू तयारी गरेर तपाईँले चाहिँ व्रतको समापनको लागि सिधा दान गर्न सक्नुहुन्छ। र सोमबारको दिनमा कुनै पनि चिजहरूको दानको महत्त्व हुन्छ, तपाईँले छुट्टै अरू दान गर्न चाहनुहुन्छ, चामल दान गर्न सक्नुहुन्छ, सेतो रातो वस्त्र पहेँलो वस्त्रहरू दान गर्न सक्नुहुन्छ, चाँदी दान गर्न सक्नुहुन्छ, घिउ मह आदि चिजहरू दान गर्न सक्नुहुन्छ, जल दान गर्न सक्नुहुन्छ, तपाईँले कुनै पनि अन्नहरू दान गर्न सक्नुहुन्छ, यसरी दान गर्नुहोला। त्यसै गरी हामीले आरती गर्ने र अन्त्यमा पानसुती बत्ती आरती गर्न सकिन्छ, र यहाँले चाहिँ धुप दीपहरू कपुरहरू बालेर पूजा कपुरहरू बालेर आरती गर्नुहोला, यसरी आरतीहरू गर्न सक्नुहुन्छ। दिनभरि तपाईँले फलहार गर्न सक्नुहुन्छ, फलहरू लिन सक्नुहुन्छ, व्रत बसेको व्यक्तिहरूले फल लिने, लिइसकेपछि दिनभरि शिव चालिसाहरू पाठ गर्ने, त्यसै गरी तपाईँले चाहिँ शिवको कथाहरू सुन्ने, हामी तपाईँको माझमा शिवको कथाहरू पनि राखिने छौँ र तपाईँले सुन्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले चाहिँ दिनभरि नसुत्ने, दिनभरि भजन कीर्तनहरू तपाईँले सुन्ने, भजन कीर्तनहरू गर्ने अथवा ओम नमः शिवाय नामहरू जाप गर्ने, त्यसरी छोरी बहिनीहरू ब्राह्मणहरू कसैलाई टिका दक्षिणाहरू गर्ने, बेलुकाको समयमा तुलसी मठमा पनि एउटा दियो बत्ती बालिदिने, घरको मूल ढोकामा दियो बत्तीहरू बाल्ने, त्यसै गरी तपाईँले चाहिँ
बेलुकाको समयमा घरमा सन्ध्या बत्तीहरू बालिदिन सक्नुहुन्छ, सन्ध्या बत्तीहरू तपाईँले बाल्न सक्नुहुन्छ, यति कामहरू तपाईँले गर्ने र विशेष गरेर र यति कामहरू गरिसकेपछि साँझको समयमा तपाईँले खाना पनि खान सक्नुहुन्छ, तपाईँले खाना लिन सक्नुहुन्छ। जब भोलिपल्ट तपाईँ उज्यालो हुन्छ, भोलिपल्टको दिनमा पूजाआजा गरेका सम्पूर्ण सामग्रीहरू सेलाउन सक्नुहुन्छ। नजिकको तपाईँको नदी नाला तलाउहरूमा फुलहरू लगेर सेलाइदिने, तपाईँले सिधा अनि त्यसै गरी पूर्ण पात्रहरू ब्राह्मण अथवा कुनै दुःखी गरिबी असहायहरूलाई दान गरिदिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। यसरी तपाईँले सोमबारको व्रत समापन गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विधि र तरिका हामी तपाईँको माझमा राख्यौँ। पक्कै पनि सोमबारको पूजा गर्ने यो विधि र तरिका तपाईँलाई मन पर्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म नआत्तिकन हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण भक्तजनलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।